पीएमसी टिभी नेपाल, तपाईको हर पलको साथी। अब नेपालको सेनाको दुईटा काम मात्र छ अहिले, एउटा देशद्रोहीहरूलाई संरक्षण गर्ने, एउटा बलात्कारीलाई संरक्षण गर्ने, भ्रष्टारीलाई संरक्षण गर्ने बाहेकहरू नेपाली सेनाको काम छैन, नेपाली सुरक्षाकर्मीको काम छैन। त्यो काम नभएको कारणले नेपालको सेना यदि राख्ने हो भने अब तपाईँहरूले के भन्छ राष्ट्रपतिका जुत्ता बोक्नु छोड्नुहोस्। राष्ट्रपतिको जुत्ता बोकेर तपाईँको देश बच्दैन। अनि अर्को कुरा के छ भन्नाले ल्याउनु धोर्जेको हिसाबमा छ। अहिले कुनै यिनीहरूलाई आँखा खुलेका छैनन्, पट्टी लगाएका छन्। एउटा भारतको के छ भन्दा दूतावासमा कुत्तेका खजाना भन्ने खाता छ अरे, त्यो खाताबाट सबैले कुत्तेका खजाना खाने खाताबाट उहाँहरूले पैसा लिनुहुन्छ, कहाँबाट भारतको विरुद्ध बोल्नुहुन्छ। त्यस सबैले हामीले के गर्यौँ भन्दा भारतले हेपाह प्रवृत्ति सञ्चालन गरेको कारण हामी सबै दुखी छौँ, दुखी हुनु नै पर्छ, हामी दुखी नै छौँ। तर एउटा कुरा, हाम्रो अहिले दुई तिहाईको सरकारले एउटा काम गर्नुपर्छ। त्यो के काम गर्नुपर्छ भन्नाले भारतसँग भएका करिब करिब 1757 सालदेखि यताका सन्धि सम्झौताहरू केलाउन सक्ने कि नसक्ने, यो कुरा प्रमुख कुरा हो। 1757 जब पृथ्वीनारायण शाहले के भन्छ यो काठमाडौँ खाल्डो एकीकरण गर्ने उद्देश्य लिएर जुन प्रवेश गर्नुभएको थियो र उहाँका युद्धहरू सञ्चालन भइरहेका थिए, त्यो बेला यहाँका मल्ल राजाहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरेको थियो। त्यो सम्झौता गरेको कारण के थियो त भन्दा आफ्ना भुरे टाकुरे राज्यहरूलाई राखिराख्ने अथवा त्यहाँबाट विस्थापित नहुने र पृथ्वीनारायण शाहको एकीकरणलाई बल नपुर्याओस् भन्ने हिसाबले अङ्ग्रेजसँग सहयोग मागेका थिए। त्यो बेलादेखि सन्धि सम्झौताहरू भएका छन्। ती सन्धि सम्झौताहरूलाई अहिलेको दुई तिहाई सरकारले हेर्ने कि नहेर्ने? अर्को कुरा हाम्रो के छ त भन्दा 1816 मार्च 4 तारिकको दिनमा मकवानपुरको सुगौली भन्ने ठाउँमा, फेरि कहिले सुगौली सन्धि भन्नाले इन्डियाको सुगौली हो कि भन्ने मान्छेले धेरै भ्रममा छन्, त्यो भ्रम नपरोस्। हाम्रो मकवानपुरको सुगौली भन्ने ठाउँमा यो सुगौली सन्धि भएको थियो। त्यो इकरारनामा 1815 नै गरिसकेको थियो। हाम्रो अङ्ग्रेज युद्ध र नेपालको नेपाल बिच भएको युद्धले तपाईँको विभिन्न किसिमका मोडहरू लिँदै जाँदा 1815 इकरारनामा तयार गरेर आएका थिए र 1816 त्यो हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर भइसकेपछि विभिन्न किसिमका सन्धि सम्झौताहरू भएका छन्। 1923 सन्धि छ, त्यहाँपछि थुप्रै किसिमका सन्धिहरू भइरहेको अवस्थामा हामी आएर नेपाली 2007 सालतिर अथवा 1950 भएको सन्धि के छ त भने महत्त्वपूर्ण धाराहरू छन् ती। सम्पूर्ण अरू अन्य सम्पूर्ण धाराहरू लागु हुने, 1950 सन्धिको धारा 8 लागु नहुने। मेरो अहिले म त्यसैमा केन्द्रित छु। यहाँ के छ भने सरकारले पनि आँखा खोलेको छैन, यो के छ भने पट्टी लगाएर बसेको छ सरकार। हामीले उहाँ हाम्रो प्रकाश अधिकारीजीले भन्नुभयो कि तपाईँहरू सामाजिक अभियन्ता चुप लागेर बस्नुभएको छ। सामाजिक अभियन्ता चुप लागेर बसेका छैनन्। सामाजिक अभियन्ता भनेको एउटा रवि लामिछाने मात्र नहुनुहोला अथवा ज्ञानेन्द्र साई मात्र नहुनुहोला। हामीले प्रत्येक युट्युबमा अथवा प्रत्येक टिभीमा हामीले आफ्ना आवाजहरू बुलन्द गरिरहेका छौँ र एउटा कुरा के भनिरहेका छौँ भन्दा 1950 सन्धिको धारा 8 लागू गर्ने कि नगर्ने। 1950 सन्धिको धारा 8 के भनेको छ भन्दा त्योभन्दा अगाडि भएका सम्पूर्ण सन्धिहरू खारेज गरेको छ भन्नाले 1818-16 सन्धि खारेज हुन्छ यदि भने हाम्रो टिस्टादेखि काँगडा र उत्तर बट्टासी अल्पुदेखि दक्षिण गङ्गा गण्डकसम्मको सम्झौता किन हामीले कार्यान्वयन नहुने? यो सम्बन्धी हामी अगाडि बढिरहेका छौँ, सरकार यसमा छैन। अहिले अघि एकजना साथीले ल्यान्डु दोर्जे भन्नुभएको थियो, साँच्चै भन्नुभयो, अहिलेका सम्पूर्ण नेताहरू ल्यान्डु दोर्जेको हिसाबमा छ। अहिले कुनै यिनीहरूलाई आँखा खुलेका छैनन्, पट्टी लगाएका छन्। एउटा भारतको के छ भन्दा दूतावासमा कुत्तेका खजाना भन्ने खाता छ अरे, त्यो खाताबाट सबैले कुत्तेका खजाना खाने खाताबाट उहाँहरूले पैसा लिनुहुन्छ, कहाँबाट भारतको विरुद्ध बोल्नुहुन्छ? त्यस कारणले मैले के भन्छु भन्दा नेपालको स्वाधीनतामाथि, नेपालको स्वतन्त्रतामाथि, नेपालको अखण्डतामाथि, नेपालको सार्वभौम सत्तामाथि जुन किसिमको भारतले खेलबाड गरिरहेको छ, म मोदीलाई के भन्न चाहन्छु भन्दा हाम्रा 72,000 नेपाली
वीर गोर्खालीहरु अहिले भारतीय सेनामा छन् र त्यो हाम्रो के छ भन्नाले 72,000 सेनाको उनीहरूसँग त्यो छ अहिले जम्मा 65,000 छन् र पाकिस्तानसँग युद्ध हुँदाखेरि पनि हाम्रै गोर्खालीहरूलाई पहिलो लाइनमा राखिन्छ दोस्रो लाइनमा पन्जाबीलाई राखिन्छ तेस्रो पछि अरूलाई राखिन्छ त्यो भएको कारणले यदि अब हामी लड्न सक्दैन भन्ने होइन हामी नेपाली लड्न चाह्यो भने भारतलाई हामी दुस्न दुस्न बनाइदिन्छौँ हामीसँग 80,00,000 सेना बाहिर छन् विदेशमा ती विदेशमा भन्नाले विदेशमा काम गर्न गएका हाम्रा दाजुभाइहरू ती नेपाली सेना हुन् तिनीहरूलाई फिर्ता ल्याउनुपर्छ तिनीहरूलाई नेपाली सेनाको तालिम दिनुपर्छ र भारतसँग युद्ध गर्नुपर्छ म युद्ध गर्ने पक्षमा छु होइन भने 1816 सन्धि खारेज गरेर 1950 सन्धिको धारा 8 लागू गरेर टिस्ता काँक्रा र टाँसी अल्बोदेखि दक्षिण गङ्गा गण्डकसम्मको सम्झौता जुन छ त्यो सम्झौता अन्तर्गत हाम्रो भूमि छोड्नुपर्छ तेरा नागरिक भारतले तेरो नागरिक लैजा हामीलाई चाहिँदैनन् तेरा नागरिक तर हाम्रो भूमि हाम्रो हुनुपर्छ अर्को कुरा के छ त भन्दा हाम्रा वीर गोर्खालीहरूले जुन किसिमले लडे यो समाजमा यो एउटा हाम्रो सामाजिक परिवेश बनाइदिए जुन किसिमको हाम्रो भूगोल क्रिएट गरिदिए त्यो क्रिएट गरेको भूगोललाई अहिले जुन किसिमको त्यही भजाएर खाने काम भइरहेको छ अहिलेका खबरदार नेताहरू तिमीहरू लेट उत्तर दिउन खोज्यौ भने तिमीहरू देश भेट्न खोज्यौ भने हामी चुप लागेर बस्नेवाला छैनौँ हामी लड्छौँ 80,000 सेना तिन छन् हाम्रो 1,00,000 सेना यहाँ छ अरू सशस्त्रको सेना पनि छ पुलिस पनि छन् अब नेपालको सेनाको दुईवटा काम मात्र छ अहिले एउटा देशद्रोहीहरूलाई संरक्षण गर्ने एउटा बलात्कारीलाई संरक्षण गर्ने भ्रष्टाचारीलाई संरक्षण गर्ने बाहेकहरू नेपाली सेनाको काम छैन नेपाली सुरक्षाकर्मीको काम छैन त्यो काम नभएको कारणले नेपालको सेना यदि राख्ने हो भने अब तपाईँहरूले के भन्छ राष्ट्रपतिका जुत्ता बोक्नु छोड्नुहोस् राष्ट्रपतिको जुत्ता बोकेर तपाईँको देश बच्दैन अनि अर्को कुरा के छ भन्नाले हाम्रो नेपालको अहिलेको सामाजिक परिवेशलाई जुन खिच्चा तानेको रूपमा आफ्नो राजनीतिक के भन्छ रणनीतिको हिसाबमा जुन लिने कार्य भएको छ त्यो एकदम खेदजनक छ त्यो तपाईँहरूले नगरिदिनुहोस् अरू मेरो अरू केही पनि होइन 1816 सन्धि खारेज भइसकेपछि 1950 सन्धिको धारा लागू गरिदिनुहोस् त्यसको लागि हामी केपी ओली अथवा प्रचण्डजी अथवा अहिले भएका शेरबहादुरजी उहाँहरूको राष्ट्रिय सहमति केमा हुन्छ बुझ्नुभएको छ तपाईँले उहाँहरूको राष्ट्रिय सहमति केमा हुन्छ भन्नुहुन्छ भने उहाँहरूको भ्रष्टाचार गर्नेमा राष्ट्रिय सहमति हुन्छ बलात्कार गर्नेमा राष्ट्रिय सहमति हुन्छ देशद्रोह गर्नेमा राष्ट्रिय सहमति हुन्छ तस्कर गर्ने राष्ट्रिय सहमतिमा नलागिदिनुहोस् भन्न चाहन्छु म अहिले समय पनि एकदम कम भएको कारणले म धेरै शब्द